धारणा चाहिँ त्यो राखेर अनि त्यसपछि उहाँले ठिक छ बहादुर तिमी एउटा रुममा पूजापाठ गर्न सक्छौ भनेर मुसलमानको घर परिवारबाट मलाई त्यो आदेश दिनबित्तिकै मैले त्यही पूजापाठहरू गर्दै गर्दै अनि चढ्याङ्ग गरेर चड्कने परेको भयो मेरो टाउकोमा म डङ्ग्रामा ढलेँ त्यो म मरेको मान्छेसँग मात्र मेरो आत्माहरू घुमफिर हुन्थ्यो अनि म रातभुक भयो अनि मान्छेले रगतमै खुट्टा बनाउँदै माथि गाउँदेखि तल रोडमा झारेर अनि त्यसरी चाहिँ मलाई चितवनको त्यो मुगलिन मजाली परबाट चाहिँ आगो खैरिन्थ्यो त्यसरी लाग्नुभएको थियो भने उहाँले जब प्रार्थना गर्नुहुन्थ्यो त्यो प्रार्थनाको साथसाथमा चाहिँ आँसुको ढेका ढेकाहरू जब मेरो मुहारमा तत्तभर चुइन थाल्यो हजुर म चर्च गएपछि मेरो हृदयमा विश्वासको जुन एउटा शक्ति विश्वास पलाउन थालिसकेपछि विश्वास सँगसँगै म चाहिँ होसहरू खोल्दै खोल्दै आएँ हेर्न सकेको थिएन उनीहरूले यस्तो अवस्था मरेको मान्छेले यो ठाउँबाट गएको थियो कसरी चाहिँ प्रभुमा यसरी यो जीवित भएर आयो भनेर अचम्म माने भनेर यसरी धेरै परमेश्वरमाथि उनीहरूले पनि आशाहरू विश्वासहरू अनि उनीहरू पनि गर्न थाले एकदम येशू ख्रिस्टले नै मेरो जीवनमा काम गर्नुभएको उहाँले निको बनाउनु भयो जय मसीह नमस्कार छ अति नै आदरणीय दर्शकहरू आज हामीसँग विशेष पाहुनाको रूपमा एकजना व्यक्तित्व हुनुहुन्छ उहाँको आज हामी जीवन गवाई सुन्नेछौँ उहाँको शक्तिशाली जीवन गवाई छ कसरी उहाँको जीवनमा परमेश्वरले काम गर्नुभयो र उहाँले अहिले के गर्दै हुनुहुन्छ यिनै विषयमा रहेर आज हामी छलफल कुराकानी गर्नेछौँ अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला हजुर जय मसीह जय मसीह सर कस्तो हुनुहुन्छ एकदम आरामी छु तपाईको सानो परिचय दिनुस् मेरो नाम बलबहादुर गदाल हो मेरो घर चितवन सौथियरबाट म कति वर्षको हुनुहुन्छ हजुर अहिले म 40 मा लागे परिवारमा को हुनुहुन्छ परिवारमा मेरो श्रीमती अनि दुईटा छोरा एउटा छोरी हामीसित तपाईहरु सबैजना क्रिस्चियन परिवारै हुनुहुन्छ हजुर सर क्रिस्चियन परिवारै हुनुहुन्छ यो लकडाउनमा कसरी बित्यो पहिले त्यहाँबाट सुरु गरौँ यो लकडाउनमा चाहिँ कसरी बित्यो भन्दाखेरिमा एकदम बाइबल अध्ययन करिब करिब आधी पुस्तक चाहिँ अध्ययन गरेँ अनि त्यसपछि अब टोटलमा सुसमाचार प्रचार गर्ने अनि त्यसपछि कोही डराइरहेको व्यक्तिहरूको लागि सान्त्वना दिने अनि यसरी नै समयहरू चाहिँ बित्दै गयो र पारिवारिक एउटा संगतिमा चाहिँ अलिकति विकसित परमेश्वरतिर हुँदै गयो तपाईको जब तपाईँ जन्मनु भयो त्यसपछि तपाईको जीवन यापन सुरुवात भयो त्यसपछि तपाईको जीवनमा एउटा ठुलो भन्ने एक प्रकारको भनौँ न दुर्घटना नै भयो भनौँ न एक प्रकारको घटना घट्यो त्यो घटनाले तपाईलाई यीशु ख्रिस्टसम्म आउनलाई त्यस घटनाले पुर्यायो हजुर तपाईले त्यो घटना हुनुभन्दा अगाडि तपाईँ कस्तो हुनुहुन्थ्यो र त्यसपछि त्यो घटना कसरी घट्यो मैले परमेश्वरलाई नपाउँदा चाहिँ मैले के सोच्दै भन्थे कि यो दुनियाँमा मान्छे चाहिँ लाई पैसा बाहेक अरू केही कुरा पनि आवश्यकता छैन र एउटा भित्री मनमा चाहिँ एउटा हामी हिन्दू राष्ट्रमा बसेर यसरी समयहरू दिनहरू बिताउने व्यक्तिहरूमा एउटा भित्र चाहिँ के हुन्थ्यो भने कति ठाउँमा बिमारीहरू बसिन्थ्यो अनि त्यसपछि बिमारीलाई झाँक्री ल्याएर उपचार गर्दाखेरिमा रातभरि अनि झाँक्री लगायो अनि त्यसपछि बिहान चाहिँ त्यो बिमारी निको होला भन्दा अनि बिमारी पनि निको हुन्थेन बिमारी पनि मरेर जाने अनि त्यसपछि कुखुरा बाख्राहरू पनि कति खाएर खर्च गरिन्थ्यो भएको सुनहरू पनि बेचेर उपचार गर्दाखेरिमा त्यो घटनाले चाहिँ मेरो जीवनमा कहीँ न कहीँ चाहिँ एकदम झुटको कुराहरू अथवा झुटको खेतीहरू सबैभन्दा साँचो शक्तिशाली चिज चाहिँ कहाँ पाइएला कसरी चाहिँ यदि म उसको ठाउँमा भएको भएदेखि चाहिँ म यो बिमारीलाई सित्तैमा निको पार्न पार्थेँ त्यतातिर चाहिँ कसरी म चाहिँ त्यो चिज भेटाइन्छ होला भनेर यस्तो कल्पनाहरू गर्थेँ र अनि त्यसकै सिलसिलामा हुँदाहुँदै अनि त्यसपछि मेरो भाउजू अलिकति पूजापाठ गर्ने परिवारको दाइले विवाह गर्नुभयो अनि भाउजूले पूजाहरू गर्नुहुन्थ्यो अनि मैले पनि त्यसरी नै पूजा गर्नलाई चाहिँ मलाई धेरै इन्ट्रेस्ट लाग्थ्यो किनभने हाम्रो कुल घरानामा चाहिँ कहिले पनि पूजापाठको कार्यहरू कहिले पनि हुन्थेन अनि त्यसपछि मलाई धेरै चासोहरू लाग्न थाले अनि जब मेरो उमेर 12 वर्षको भए अनि 12 वर्ष भइसकेपछि मैले सोचेँ कि सधैँभरि घर बसेर हुँदैन पैसा कमाउनु पर्छ पैसा कमाएर केही गर्नुपर्छ भन्ने सोच हुँदाहुँदै अनि दाइले मलाई ट्यापै इन्डिया लगे पढ्न पनि मेरो पुरा भएन अनि इन्डियामै गएर अनि मैले पढेँ अनि त्यहाँ पढ्दा मैले नेपालमा गरेको आफ्नो धर्म गरेर मुसलमान घरमा गर्दाखेरि नि मैले म चाहिँ हिन्दू म माथि यदि इमान
दारीको रूपमा तपाईँले चिन्नुहुन्छ भने मैले चाहिँ तपाईँको घरमा पूजापाठ गर्न पाउनुपर्छ भनेर म एउटा नेपालीले अनि आफ्नो देशको हिन्दू जुन परम्परादेखि मानिआएको चिजलाई मैले मान्न पाउनुपर्छ भनेर चाहिँ अनि मेरो धारणा चाहिँ त्यो राखेर अनि त्यसपछि उहाँले चाहिँ ठिक छ बहादुर तिमी एउटा रुममा पूजापाठ गर्न सक्छौ भनेर मुसलमानको घर परिवारबाट मलाई त्यो आदेश दिनबित्तिकै मैले त्यही पूजापाठहरू गर्दै गर्दै अनि मेरो दिनहरू अघि बढ्दै गए। अनि मैले घरमा नेपालमा चाहिँ एउटा भाले भाकल गरेर इन्डिया पुग्यो अनि त्यसपछि घरमा भाले मऱ्यो फेरि म बिमारी भएर फर्केर आयो अनि त्यस्तो चाहिँ हुने क्रमहरू हुँदाहुँदै अनि त्यसपछि चाहिँ मैले इन्डियामा काम गर्दा गर्दै 81 अनि मेरो जीवनमा के हुन थाल्यो भने डरहरू कि एउटा ज्योतिषका हातेर आउँदा पिपलबाट पूजा गर्नुपर्छ भन्नुभएको थियो अनि मैले त्यही गर्न थालेँ। अनि त्यसपछि त्यो पूजापाठ गर्दा गर्दै चाहिँ मलाई चाहिँ तिलीको तेल बालेर हनुमान चालिसा पनि अध्ययन गर्नुपर्छ भन्ने इन्डियामा अनि त्यो पनि मैले 7 पल्ट बिहान दिउँसो 7 पल्ट बेलुका 7 पल्ट तिलीको तेल बालेर त्यो गर्दा गर्दै अनि मेरो कुमहरू चाहिँ जराजरिङ्ग हुँदै हुँदै आयो। अनि त्यसपछि म ट्याक्क चाहिँ त्यहाँबाट चाहिँ म कसरी छोडेर अनि मेरो घर रानीघाटदेखि 27 किलोमिटर मुगलिनको बाटोमा आउँदा पर्छ भने मैले त्यो बाटो क्रस गरेर मुगलिन पुगेछु। अनि मुगलिन किन पुगेँ भन्दा मेरो मम्मी बित्नुभन्दा अगाडि त्यहाँ 80 रुपियाँ पैसा तिर्नु थियो। त्यो पैसा तिरेर अनि म फर्केर म आफ्नो घर आउँदा अनि मैले मेरो श्रीमतीलाई चाहिँ यस्तो देखेँ एकदम हट्टागट्टा मोटो अनि मेरो छोरालाई पनि देखेँ। अनि त्यसपछि ठिक 4 बजे बेलुका पुगेको मलाई अनुमान छ। अनि त्यसपछि मलाई धेरै प्यास लाग्यो अनि त्यसपछि मैले पानी पिउन मलाई भाउजूले पानी मागे पानी पिएँ अनि पानी पिएर फेरि पिसाब बग्न थाल्यो। अनि त्यसपछि फेरि धामी कहाँ गएर फेरि घरमा आयो अनि घरमा आउँदाखेरिमा त्यसको ठिक रातिको 12 बजेसम्म चाहिँ मलाई यदि कुरा याद छ मेरो श्रीमतीलाई मैले लिँदै पिसाब गर्न गएको। त्यसपछि श्रीमती निदाउनु भएछ अनि त्यसपछि मेरो पिसाब चाहिँ आफ्नै ओछ्यानमा बग्न थाल्यो। आफ्नै ओछ्यानमा चाहिँ पिसाब बग्न थालिसकेपछि भोलिपल्ट बिहान उठेर फेरि मेरो एउटा भित्र हृदयमा के छ कि मैले धर्म कर्म गर्नुपर्छ, मैले पूजापाठ गर्नुपर्छ, यो चिजमा मैले लागिसकेको, यो चिजलाई मैले छोड्नु हुँदैन किनकि देउता छ हाम्रो राष्ट्रमा, देवी देवता छ, हाम्रो आस्था छ त्यो चिजमा, यो चिज मैले भुल्नु हुँदैन भनेर मैले बिहान उठेर जब 9 बजे म नुहाउन जाँदाखेरि घरबाट ठिक 100 मिटर पर पुगिसकेपछि अनि चढेङ्ग गरेर चड्कने परेछ भने मेरो टाउकोमा म डङ्गरङ्ग ढलेँ। त्यो डङ्गरङ्ग ढल्दाखेरिमा मैले चौरलाई यसरी समाएर अनि मैले भन्थेँ अनि विभिन्न देवी देवतालाई पुकारेँ। विभिन्न देवी देवतालाई पुकार्दाखेरिमा उसले उसलाई देखाउने अनि उसले उसलाई देखाउने गर्दा गर्दा मलाई कतैबाट पनि सहारा भएन। अनि त्यसपछि म कसरी नुहाएर आएँ त्यो मलाई थाहा छैन। अनि त्यसपछि मैले कति मान्छेहरूलाई कुटपिट पनि गरेछ, बिरालो मैले च्याप्प समातेर मारिदिने अनि रुखमा ठाडै चढेर गएर अनि रुखबाट एउटा चाहिँ घेउलाको मन्टर समातेर हलो भनेर बात गर्ने होइन। अनि त्यस्तो हुँदाहुँदै अनि गोरुलाई मैले चौरङ्ग लडाउने अनि जोत्दाखेरिमा के अरे हलोको स्या पनि फरक पारेर जोत्ने अनि एक मिनटलाई जोतेको मलाई थाहा छैन। अनि मेरो बुवाहरूले मलाई दिनौँ बढ्दै गइसकेपछि रोगले सताउँदै गइसकेपछि समस्यामा बढ्दै गइसकेपछि अनि मैले सोचेँ म कहाँ होला अहिले, मेरो चाहिँ श्रीमती छ, मेरो बच्चा थियो सानो, मेरो बुवा थियो, मेरो नाम त फल्दा म कुन दुनियाँमा होला। अनि मैले सोचेँ कि म कहाँ छ, अरूले भन्छ यो मान्छे त अब मर्छ बाँच्दैन, यो मान्छेलाई उपचार गर्नुपर्छ अनि अरूले फेरि उपचारको क्रममा मलाई लिएर हिँड्न थाले। त्यो चाहिँ तपाईँको कति वर्ष अगाडिको कुरा हो यो आजभन्दा झन्डै 18-19 वर्ष 58 सालको कुरा हो। तपाईँ कति वर्षको हुनुहुन्थ्यो? म त्यो बेलामा 21 वर्षको थिएँ। 21 वर्षको उमेरमा तपाईँलाई के यसलाई चाहिँ एक प्रकारले पागल भन्न मिल्छ मिल्दैन त्यो प्रकार? एकदम 100% सर, एकदम पागलै भन्ने। 81 भएको हो? यो 81 नै हो किनकि केही होसहरू निन्द्राहरू गुन्दै गएर अनि अचानक डर त्रासहरू आउन थाले मेरो हृदयमा अनि त्यसपछि चाहिँ यसरी नै यो अवस्थामा म पुगेको हो। अनि तपाईँ रुखमा पनि चढ्नुहुन्थ्यो? म रुखमा चढ्थेँ अनि रुखमा चढेर मैले त्यो घेउलाको मन्टाहरू समातेर हलो भनेर बोल्ने अनि यस्तो हुन्थ्यो। अनि विभिन्न प्रकारको सुत्दाखेरि पनि यत्र दारा भएकोले आएर निचर्ने घाँटीमा अनि त्यसपछि म त्यो उसलाई मार्न नसक्ने, उसलाई समाउन नसक्ने अवस्था हुन्थ्यो अनि अर्कैको स्वरूपमा आएर घाँटीमा निचर्दिन्थेँ अनि त्यस्तो अवस्था भएको थियो मेरो। भनेपछि तपाईँ चाहिँ आउट अफ कन्ट्रोल हुनुभयो? हजुर। भनेपछि तपाईँलाई कसैले सम्हाल्न पनि सकेन? कसैले सम्हाल्न मलाई सक्दैन। मलाई जतिसुकै जग्गाले समाते भने मैले यसो गर्ने बित्तिकै उनीहरू चौरासँग लडेर जान्थेँ। त्यो बेलामा तपाईँलाई अब तपाईँले धर्म कर्मको कुरा गर्नुभयो होइन, त्यसले पनि सम्भव भएन भन्नुभयो, तर डाक्टरलाई देखाउनु भयो कि भएन? डक्टरलाई मैले देखाउन लिएर आउनु भएको थियो अरे मेरो परिवारले
अनि आफन्तहरूले अनि ल्याउँदाखेरि औषधि पनि दिनुभएको अरे औषधि मैले खाएन अरे खानुभयो पाउरोटीमा हालेर दिँदाखेरि पनि ट्याक्कै थाहा हो नि अनि खाँदै नखाने त्यसपछि तपाईँलाई के घरमा बाँधेर राखियो वा के भयो घरमा बाँधेर धामी झाँक्री लगाएर राखियो अनि त्यसपछि धामी झाँक्री पनि लगाएर राखेको के भयो त्यो पनि सविस्तारमा भन्नुहोस् त्यो धामी झाँक्री लगाउँदाखेरि पनि मलाई चाहिँ एकदमै रिस उठेर आउँथ्यो अनि म जुर्क उठेर त्यो ढ्याङ्ग्रो ठटाउँदै गर्थेँ लात्ताले हान पनि बुडाङ बुडुङ पारिदिने अनि उल्टो अनि सबै मान्छेहरूले अनि मलाई समातेर राख्थ्यो अनि मलाई सुताइरहेको अवस्थामा मलाई अलिअलि थाहा हुन्छ कि कपडा ओढाएर राखेर पुरै घेरै मान्छेहरू बसेर चाहिँ कुरेर बस्थे अनि त्यसपछि मेरो श्रीमती गुँगु रुँदाखेरिमा चाहिँ नरौ नानी अब सबै मर्ने नै हो हामीले सकेसम्म सबै कुराहरू गरेको छ भनेर चाहिँ सम्झाइ बुझाइ गरिराखेको हुन्थ्यो अरू मान्छेहरूले आफन्तहरूले त्यो हुँदाखेरि तपाईँलाई कहिलेकाहीँ सामान्य अवस्थामा आएको महसुस हुन्थ्यो कि हुँदैन थियो सामान्य अवस्थामा आएको महसुस त केही पर्सेन्ट कति पनि म कहाँ छ होला म को हो म आफूलाई पनि मैले भुलिसकेको थिएँ पूर्ण रूपमा म मरेको मान्छेसँग मात्र मेरो आत्माहरू घुमफिर हुन्थ्यो कस्तो हुन्थ्यो मेरो आत्माहरू पानीमा गएर भेट हुन्थ्यो अनि मरेको मान्छेसँग अनि उसले मलाई सवाल गर्थ्यो कि त नआउनु पर्ने थियो म त एकल थियो मेरो त बालबच्चा परिवार थिएन तेरो त बालबच्चा परिवार त किन आएको भनेर चाहिँ इन्डियाको समुद्रमा भेट्नु चाहिँ यसरी म पुग्थेँ मेरो काकाको छोरा थियो ऊ चाहिँ मरेका आत्माहरू वा भूत आत्माहरूसँग तपाईँको बातचित हुन्थ्यो एकदम अरू के हुन्थ्यो त्यो भूत आत्माहरूसँग भूत आत्माहरूसँग उनीहरूले मलाई लिन आयो जाम पनि भन्थ्यो मरेको मान्छेहरूले अनि त लिन आयो मलाई जाने भनेर अनि मैले लात्ताले हान्दाखेरिमा चाहिँ मेरै गाउँको उही शक्तिहरू हजुरबाको चाहिँ निधारमै लागेछ अनि यत्रो टुटिलै भएको पछि देखाउनु भएको थियो तपाईँलाई मन्दिरमा पनि पुर्याए मन्दिरमा चाहिँ पुर्याउनु भएन गणेश मन्दिरमा चाहिँ लगेर उहाँहरूले राख्नुभएको थियो चितवन गणेश मन्दिरमा कति दिनसम्म राखेको थियो मलाई थाहा छैन बोरामा हालेर अनि बाँधेर चाहिँ त्यो कोदोको पिठोहरू ज्वालाले यसरी झ्वाल्ला हान्दाखेरि चाहिँ मेरो म एकदम छटपटेर चाहिँ हुँदाखेरि मेरो अब मुटु नै चुडेला जस्तो हुन्थ्यो अनि म एकदम मेरो अब प्राण यहीँ जान्छ भन्ने जस्तो चाहिँ मलाई हुन्थ्यो उनीहरूले चाहिँ त्यो उपचारको क्रममा गरेको रहेछ बोरामा किन हाल्यो फेरि त्यो चाहिँ अब बोरामा हालेर त्यो कोदो पिठोमा चाहिँ आगोको ज्वालाहरू हानिन्थ्यो कि त्यसरी कि त्यो चिजमा लागु भएको छ भने निस्केर जान्छ भने चाहिँ एउटा आस्थाले अनि त्यसरी हाम्रो चाहिँ त्यसरी गर्नुहुन्थ्यो त्यसपछि तपाईँले सुसमाचार वा प्रभु यीशु ख्रीष्टको बारेमा कसरी थाहा पाउनुभयो प्रभु यीशु ख्रीष्टको बारेमा चाहिँ मेरो श्रीमतीले जब गाउँबाट हरेस खानुभयो अब मेरो श्रीमान बाँच्नुहुन्न म चाहिँ अब एकपल्ट मेरो मामालाई गएर भन्छु अनि उहाँले के भन्नुहुन्छ भनेर चाहिँ उहाँ मामा ससुरा कृष्ण हुनुहुन्थ्यो एक बहादुर जी अहिले मार्गी चोकमै बस्नुहुन्छ अनि उहाँ चाहिँ पास्टर हुनुहुन्थ्यो अनि उहाँ आउनुभएछ एउटा बाइबल बोकेर अनि मेरो घर परिवारमा चाहिँ म उहाँलाई लान्छु भन्दा कसैले चाहिँ गाउँघरमा यो सानो जातिले मान्ने धर्म यो चाहिँ विदेशी धर्म अनि हाम्रो यो अन्तिम अवस्था भएको मान्छेले त्यसरी रहेर हाम्रो कुल घरनामा काज किरा यताउता गर्न सबै त्यो बिग्रिन्छ यो यस्तो चाहिँ काम नगरोस् भनेर चाहिँ उहाँहरूले चाहिँ पठाउनु खोज्नु भएको थियो तर उहाँले बिन्ती गरेर अनि त्यसपछि एकदम रिक्वेस्ट गरेर चाहिँ मलाई एउटा गाउँबाट चाहिँ कपडामा चाहिँ पोका पारेर एउटा लास जस्तै भनौँ बनाएर चाहिँ गाउँले सबैले चाहिँ 10 20 50 100 जसले अब यो मान्छे फर्केर आउने होइन उतैतिर अन्तिम संस्कार हुने हो भनेर चाहिँ सबैले चाहिँ एउटा दान स्वरूप दिएर चाहिँ त्यसरी मलाई चाहिँ त्यहाँबाट केही ठाउँबाट त्यसरी पोका पारेर लाने फेरि केही होसहरू आउँदा खण्डमा चाहिँ अनि म बराबरुक भयो अनि मान्छेहरूले रगतमै खुट्टामा बनाउँदै माथि गाउँदेखि तल रोडमा झारेर अनि त्यसरी चाहिँ मलाई चितवनको त्यो मुगलिनभन्दा अलिक परबाट चाहिँ आबुखैरिनतिर त्यसरी लानुभएको थियो मण्डलीमा त्यसपछि के भयो अनि त्यसपछि त्यहाँ लगेर राखिसकेपछि मलाई चाहिँ पुरै बाँधिएकै अवस्थामा थियो अनि त्यसपछि उहाँहरूले चाहिँ मेरो लागि हात यसरी उचालेर अनि प्रार्थना गर्नुभएको थियो येशू ख्रीष्टको बारेमा चाहिँ उहाँहरूले प्रार्थना गर्नुहुन्थ्यो हे परमेश्वर तपाईँ मुक्तिदाता र उद्धारकर्ता हुनुहुन्छ यस्ता यस्ता रोगीहरूको निम्ति यस्ता यस्ता भूत आत्माले सताएकाहरूलाई तपाईँले आफ्नो विश्वासी जनहरूबाट निको पार्नु भएको छ र निको पार्ने हामी होइन तपाईँ हुनुहुन्छ हे प्रभु तपाईँको यदि इच्छा छ भने तपाईँको शक्तिले छुनुहोस् भने उहाँले जब प्रार्थना गर्नुहुन्थ्यो त्यो प्रार्थनाको साथसाथमा चाहिँ आँसुको ढेकाहरू जब मेरो मुहारमा तत्तभर चुइन थाल्यो अनि त्यो आँसुको थोपा सँगसँगै म भित्र एउटा प्रश्नहरू उठ्न थाल्यो यो आँसुको थोपा एउटा प्रेमको साथमा
एउटा यति गम्भीरताको साथमा, यति पसिनाको साथमा, यति विश्वासको साथमा यो कुन धर्म हो, यो कुन विश्वास हो, यो कुन आशा हो कि मेरो रगतको नाता भएको मान्छेले चाहिँ मेरो बुवाले मलाई कस्ता कस्ता ठाउँमा लात्ताले हानेर पिटिए, मेरो आफ्नै दाइले मेरो कानमा जाली फुट्ने गरेर कति आफन्तहरूले मलाई पिटिए, अनि कति बेला लाद हाने, अनि कति डोलीले बाँधेर पल्टाए आफ्नो रगतको नाताले। आज चाहिँ यो मैले न त चिनेको छ, न मेरो को मलाई केही थाहा छैन, यो मान्छेहरूले येशू ख्रिस्ट को हुनुहुन्छ कि आज को हुन् कि यिनीहरूकै येशूको भक्ति हुन् त, यसरी प्रेमको साथमा म माथि यसरी दया गरेर प्रार्थना गरेको छ, को हो येशू मलाई थाहा छैन। अनि त्यसपछि त्यो उहाँहरूको प्रार्थनाको सँगसँगै प्रेम त, त्यो प्रेम सँगसँगै त परमेश्वर पनि हुनुहुँदो रहेछ। अनि त्यसपछि आजभन्दा भोलिभन्दा पर्सि गर्दा गर्दै उहाँहरूको जुन एउटा प्रार्थनाको जुन योजनाहरू दिनदिनै बढ्दै बढ्दै गए, उपवास सहितको प्रार्थना, अनि मेरो छुवाईको प्रार्थना, मेरो हातको घाउ खटिराहरू पुरै निको कोट्याएर मलमपट्टि लगाइदिने धेरै प्रेमहरू मैले देख्दै गएँ। अनि त्यसपछि धेरै दिनपछि 5-6 महिनासम्म मेरो त्यो एउटै ठाउँमा चाहिँ दिशा पिसाबमा गढेको अवस्थाबाट अनि जुन त्यो प्रार्थनाको समयसम्म पुग्दा केही होसहरू केही बढ्दै गयो। अनि त्यसपछि मैले सोचेँ म त मेरो नाम त फलना हो, मेरो नाम त डेसना हो, अनि उहाँहरूले म बलबहादुर, मेरो बुवाको नाम फलना हो, मेरो त श्रीमती पनि थियो, मेरो त छोरा पनि थियो, मेरो त फलाना ठाउँको जन्म हो, म त इन्डियामा पो थियो, यहाँ म कसरी आइपुगेँ। अनि त्यसपछि यता प्रश्नहरू मलाई कसैले बताएन। केवल येशूको प्रेम सँगसँगै प्रार्थना सँगसँगै परमेश्वरको अभिषेक साथसाथै चाहिँ त्यो प्रश्न लिएर चाहिँ उत्तर लिएर मेरो हृदयमा बास गर्न थाल्यो। अनि त्यसपछि म एउटा नयाँ गरेर चाहिँ नयाँ जन्मको अनुभवहरू मलाई हुँदै गयो कि त्यो विगतको दिनहरू जब मैले सम्झँदा अनि त्यो देवी देवतामाथि गरेको आस्थाहरू अनि त्यसलाई सम्झँदाखेरि मैले भने हे प्रभु मलाई निको पारिदिनुहोस्, ती रीतिरिवाज ती संस्कारहरू जुन देवतामाथि आस्था गरेथे ती सबै कुराहरू म भुल्न चाहन्छु। अनि त्यसपछि केही समय पछाडि अनि मेरो बाबा ससुराहरूले के भन्नुभयो भने अब त ज्वाइँलाई केही ठिक भयो कि, उहाँहरूले मलाई मकै खन्न लानुभयो, उहाँहरूले मलाई घाँस काट्न लानुभयो, उहाँहरूले मलाई साबुन किन्न अन्डा किन्न पठाउनुहुन्थ्यो। अनि म एक्लै गएर साबुन र अन्डा किन्दाखेरिमा त्यो पसल नपाएर अर्को पसलमा जाने बित्तिकै उहाँहरू हत्तनपत्त दौडेर गएर मलाई समात्नुहुन्थ्यो। अनि त्यसपछि किन यता आएको भन्नुहुँदाखेरिमा अनि मैले भन्थेँ उता यो सामान नभएर अनि म यता आएको हो नि त भन्दाखेरि उहाँहरूले अनि साउथी मारे अलिक ठिक भएछ भनेर चाहिँ उहाँहरूले आफैमा त्यसरी कुरा गर्नुहुन्थ्यो। अनि त्यसरी चाहिँ मेरो होसहरू यसरी आएको। भनेपछि तपाईँलाई पूर्ण रूपमा तपाईँको आफ्नो होस गुमाएको अवस्थामा, एक प्रकारले पागल भएको अवस्थामा हजुर चर्च गएपछि तपाईँ निको हुनुभयो। हजुर, म चर्च गएपछि मेरो हृदयमा विश्वासको जुन एउटा शक्ति, विश्वास पलाउन थालिसकेपछि विश्वास सँगसँगै म चाहिँ होसहरू खोल्दै आएको। त्यसपछि तपाईँलाई जसले तपाईँलाई गाली गरेका थिए, कुटेका थिए, पिटेका थिए, मर्छ भनेका थिए, अब यो मान्छे खत्तमै हुन्छ, अब यो बिलिबासै हुन्छ भनेको मानिसहरूले तपाईँलाई कसरी हेर्न थाले वा ती मानिसहरूले के भन्न थाले? त्यसपछि मेरो होसहरू खुलेर अनि त्यसपछि फागुन चैत वैशाख जेठ असार साउनको पहिलो हप्तामा म तनहुँबाट चाहिँ चितवनमा श्रीमती र छोराको साथमा अनि मामा ससुराको साथमा म आएर रोडबाट ठिक्क माथि उक्लिसकेपछि त्यो मलाई बिदाई गर्ने मान्छेहरू सबै भित्र पसेर डढ रुन थालेथे। किन? हेर्न सकेको थिएन उनीहरूले, यस्तो अवस्था मरेको मान्छेले यो ठाउँबाट गएको थियो, कसरी चाहिँ प्रभुमा यसरी यो जीवित भएर आयो भनेर अचम्म माने। उनीहरूको त्यो रुवाई त एउटा आँसु त एउटा हाँसुमा परिवर्तन, खुसीमा परिवर्तन भयो, हर्षको आँसु, हर्षको आँसु बग्न थाले त्यस ठाउँमा। यो चाहिँ अचम्मको परमेश्वरको काम, यसरी उनीहरूको आँखाले देख्न थाले। अनि उहाँहरूले तपाईँसँग बातचित गर्दा कुराकानी गर्दा के भन्नुहुन्छ? उहाँहरूले कुरा गर्दा अनि मेरो जीवनमा पहिले जे भएको थियो अनि मैले त्यही कुराहरू भन्थेँ। अनि उहाँहरूले भने तिम्रो लागि मैले यति गरेको थियो, तिम्रो मैले दिशाहरू यसरी धोएको थिएँ, तिमीलाई मैले यसरी बोकेर हिँडेको थियो, तिम्रो प्रभु येशू त महान हुनुहुँदो रहेछ, जुन तिमी जस्तो व्यक्तिलाई परमेश्वरले निको पार्नुभयो, हाम्रो त आँखा नै खुले भनेर यसरी धेरै परमेश्वरमाथि उनीहरूले पनि आशाहरू विश्वासहरू अनि उनीहरूले पनि गर्न थाले। तपाईँ यो ठोक्का रूपमा हुन्छ तपाईँलाई येशूले नै, येशू प्रभुले नै निको पारेको भनेर? एकदम येशू ख्रिस्टले नै मेरो जीवनमा काम गर्नुभएको, उहाँले निको बनाउनु भएको प्रभु येशूले, अरू कोहीले होइन। यो घटना देखेर त्यसपछि तपाईँको
परिवारले विशेष गरी तपाईँको छोराहरू र श्रीमतीले कस्तो प्रतिक्रिया जनाउनुभयो वा उहाँले पनि विश्वास गर्नुभयो वा उहाँहरूले पहिला चाहिँ कस्तो प्रतिक्रिया जनाउनुभयो वा उहाँलाई तपाईँलाई हेर्ने दृष्टिकोण कस्तो भयो? एकदम राम्रो कि उहाँहरूको पनि त्यो आँसु एकदम खुसीमा परिणत भयो। मेरो श्रीमान गुमेको त्यो परमेश्वरले फिर्ता दिनुभयो होइन भन्ने कुराहरू भयो। त्योभन्दा अगाडि त तैँले लोग्ने टोकिस् भन्थे गाउँघरका मान्छेले, बुढापाकाहरूले, गाउँघरको समाजले, अनि छोरालाई पनि बाउ टोके भनेर कति प्रकारका कुराहरू गर्थे। अनि त्यसपछि एउटा गाउँघरमा बाख्रा कुनै खसीहरू मासुहरू काट्दाखेरि पनि 50 को मासु दिनुहोस् न, मेरो बच्चा सानो छ भनेर माग्दाखेरि पनि तेरो श्रीमानको अवस्था त्यस्तो छ, तेरो कमाइ छैन, अनि तैँले कसरी तिर्छस्, बरु नलैजाऊ भनेर पनि त्यसरी त्यो मासु काटेको थलाबाट पनि फिर्ता पठाएको अवस्थामा अनि आफ्नो श्रीमानलाई सबकुशल आफ्नो माइन्ड फ्रेस भएर अनि आफ्नो खुट्टामा उभिएर त्यो फेरि दिमाग चाहिँ परमेश्वर रिटर्न दिएकोमा गर्वको साथ मेरो श्रीमती पनि खुसी हुनुहुन्छ। सायद उहाँले पनि प्रभुलाई ग्रहण गर्नुभयो। र जब तपाईँले त्यो बिमारीबाट त्यो अवस्थाबाट तपाईँको सम्पत्तिहरू कति सकेको थियो? मेरो सम्पत्ति एउटा पहाडमा त्यो बेलामा त आजभन्दा 19 वर्ष अगाडि कुरा हो। त्यो बेला बेचबिखनको त जग्गा जमिनको कुरै थिएन। अनि अब खसी बोका अनि त्यसपछि गाई गोरुहरू अनि भैँसीहरू सबै सकेको थियो। अनि अन्तिममा चाहिँ मैले झाँक्रीलाई के भन्छु नि, अब मेरो बाँकी भनेको मेरो अंशमा पर्ने जग्गा जमिन छ, अनि त्यो म सबै तपाईँलाई सुम्पिन्छु, मलाई निको बनाइदिनुहोस् भनेर चाहिँ मैले केही पर्सेन्ट होस आउँदा चाहिँ मैले त्यसरी भन्थेँ। भनेपछि केही पर्सेन्ट चाहिँ घरिघरि आउँथ्यो? घरिघरि होस आउँदाखेरि चाहिँ मैले उहाँलाई चाहिँ त्यसरी भन्थेँ, अनि फेरि मलाई झप्पै छोपिहाल्थ्यो। अब तपाईँले यो सबै कुरा बुझिसक्नुभयो, हजुर, त्यो अनुभवबाट नि तपाईँ आउनुभयो र तपाईँलाई प्रभुले निको पनि बनाइसक्नु भएको छ। अनि तपाईँ सेवामा र आफ्नो काममा विभिन्न उसमा सहायता सहयोग गरिरहनु भएको छ। हजुर, अहिले त्यो घटना परिघटनालाई तपाईँले निहाल्दाखेरि वा त्यसलाई मूल्याङ्कन गर्दाखेरि कसरी मूल्याङ्कन गर्नुहुन्छ? त्यो त मैले एकदम ठुलो आशिषको रूपमा, त्यो दुःख पीडालाई त मैले सानो देखाएको छु तर मेरो नजरबाट, तर यही दुःख पीडाको आशिषहरू पनि मैले यसरी यो युट्युब च्यानल मार्फत, वचन टिभी मार्फत मैले अरूलाई पनि सुनाएँ भने मभन्दा थोरै गवाई हुने अनि हल्का रूपले प्रभुलाई चिन्ने मान्छेहरूले नि अरू साहस पाउन् भन्ने हिसाबले हो। अनि त्यस कारणले गर्दाखेरिमा म धेरै धन्यवाद दिन्छु परमेश्वरलाई मेरो जीवनमा काम गर्नुभएको लागि। तपाईँले कति वर्षसम्म त्यो दुःख भोग्नुभयो? म 6 महिनासम्म त म पागल भएको। र त्यसपछि फागुनको महिना मलाई याद छ, फागुनको पहिलोबाट म एकैचोटि साउनको पहिलो हप्तामा बल्ल मेरो होस आएको। त्यसको बिचमा म कुन दुनियाँमा छु भन्ने कुराहरू केही पनि मलाई थाहा छैन। त्यो होस आउँदा तपाईँलाई चाहिँ कस्तो महसुस भयो पूर्ण रूपमा होस आएको अवस्थामा चाहिँ? होस आएको अवस्थामा मैले त मसँग पैसा त कति पनि थिएन त्यो समयमा, 2 रुपियाँ मात्रै पैसा दिँदाखेरि म एकदम खुसी भएर बालक जस्तो भएर उफ्रिएको थिएँ। त्यो बेलामा 2 रुपियाँ पैसा मेरो पासमा आएको थियो। अनि जस्तो कि पहिला म 8-9 वर्ष उमेरमा चाहिँ स्कुल पढ्दाखेरिमा त्यो 100 रुपियाँ दिँदाखेरि जति खुसी हुन्थेँ, त्योभन्दा पनि चाहिँ मेरो त्यो 21 वर्ष उमेरमा त्यो रोग बिमारीबाट निको भइसकेपछि 2 रुपियाँ पासमा मेरो आउँदाखेरिमा मैले लाखौँ रुपियाँ मेरो पासमा भएको अनुभव मलाई भएको थिएँ। म त्यति खुसी भएको थिएँ। तपाईँले भन्दै गर्दाखेरि कति व्यक्तिले चाहिँ यसरी धर्म परिवर्तन हुँदो रहेछ भन्ने मानिसहरू पनि छन्, तपाईँलाई राम्रोसँग थाहा छ। ती व्यक्तिहरूलाई तपाईँले के भन्नुहुन्छ नि? धर्म परिवर्तन यो होइन, वास्तवमा मान्छेलाई को चाहिँ हृदय परिवर्तन थिएन परमेश्वरलाई नपाउँदाको अवस्थामा, र मैले प्रभु येशूलाई ग्रहण गरिसकेपछि चाहिँ मेरो धर्म परिवर्तन भएको छैन, मेरो मन परिवर्तन भएको छ। र अहिले तपाईँ के गरिरहनु भएको छ? अहिले म ड्राइभिङ गरिरहेको छु। त्योभन्दा अगाडि पनि मैले ड्राइभिङ गरेको थिएँ। अनि त्यसपछि 61 सालदेखि प्रभुलाई पाइसकेपछि 61 सालदेखि चाहिँ मैले ठुलो सानो सबै गाडी चलाउँछु अनि घर परिवार अनि राम्रैसँग चलाइराखेको छु। यस्तै बिरामी भएका, जसरी मानसिक अवस्था ठिक नभएका, मानसिक अवस्था उपचार गरिरहेका वा कहिले पनि यो मानसिक अवस्थाबाट चाहिँ भन्ने प्रकारले पागलपनबाट चाहिँ निको नभएका व्यक्तिहरूलाई तपाईँको विशेष सल्लाह के छ? मेरो सल्लाह चाहिँ के छ भने पागल भएर चाहिँ निको नभएकाहरूको लागि काम गर्ने प्रभु हुनुहुन्छ।
मलाई यस्तो लाग्छ अहिले म ड्राइभिङ गरेर हिँड्दाखेरि कति पागलहरू हुन्छन् बाटोमा, कोही फोहोर टिपेर खाएको हुन्छ, त्यस्ता मान्छेहरूलाई मैले रोकेर अनि केही किनेर पनि दिन्छु, किनकि म पनि त्यो अवस्थाबाट गुज्रेर आएको। र म के भन्न चाहन्छु भने जति पनि यो च्यानलबाट हेरिरहनु भएको छ, आज हामीले कुनै पनि ठाउँमा यदि ज्वरो आएको छ भन्ने मान्छेहरू जाँदा, कुनै पनि शरीरको अङ्गहरू बिमार छ भन्ने अवस्था भएको मान्छेलाई भेट्न जाँदा हामीलाई कुनै अप्ठ्यारो लाग्दैन। तर पागल भएको मान्छेलाई चाहिँ भेट्न जाँदाखेरिमा त्यो माइन्डले नै सारा सम्पूर्ण शरीर चलाएको हुन्छ। माइन्डकै अवस्था घुम्दा चाहिँ त्यो जस्तो एकदम नराम्रो दुःख र पीडा चाहिँ अरू केही पनि हुँदो रहन्छ। त्यस कारणले गर्दा सबैले त्यस्ता व्यक्तिहरूको निम्ति प्रार्थना, पैसा छ आर्थिकले त्यो पनि छैन, यदि मलाई त यस्तो लाग्छ मेरो प्रार्थना पनि यही छ, यदि प्रभुको भिजन छ, दर्शन छ र दर्शन पुरा गर्नको निम्ति धेरै हाम्रो बलिदानको आवश्यकता पर्दछ। सम्पूर्ण हाम्रो विशेष क्रिस्चियन परिवार कै पहिलो हात हुनुपर्दछ र यदि कुनै ठाउँहरूमा एउटा भवनहरू त्यस्ता व्यक्तिहरूलाई जम्मा गरेर राखेर चाहिँ त्यसरी हामीले खानापिना जुटाएर लाउनदेखि लिएर हरेक नुहाइ सुगर सफाइ गराएर अनि प्रार्थनाको पनि बलिदान, उपवासको बलिदान अनि हामी यदि दिन सक्छौँ भने परमेश्वरको राज्य चाहिँ खाना र पिउनेमा मात्र होइन परमेश्वरको वचन र शक्तिमा हुन्छ भनेर चाहिँ लेखिएको छ। त्यस कारणले गर्दा त्यो जिम्मेवारी चाहिँ परमेश्वरले प्रत्येक विश्वासीलाई दिएको छ। तपाईँको यो उत्साहको वचनलाई धेरै धन्यवाद। जो व्यक्तिहरू अहिले हेर्दैछन्, जो चाहिँ अप्ठ्यारोमा छन्, गाह्रोमा छन्, यस्तै अवस्था तपाईँको अवस्थाबाट गुज्रेका धेरै हुन सक्छन्, उहाँको लागि छोटो रूपमा तपाईँले प्रार्थना गरिदिनुहोस्। म धन्यवाद दिन्छु प्रभु परमेश्वर पिता। आज सम्पूर्ण म केवल एउटा टोलको लागि मात्र होइन, यो देशको लागि मात्र होइन, यो पृथ्वीमा रहेका सम्पूर्ण गोरा, विभिन्न जाति, विभिन्न भाषा बोल्नेहरू जति पनि छन् प्रभु, अनि तपाईँका नाउँमा विश्वास गर्ने होस् अथवा नगर्ने होस्, चाहे थिचिएका होस्, चाहे जुनसुकै प्रकारमा जिउनेहरू होस्, प्रभु परमेश्वर म तपाईँ येशू ख्रीष्टको रगतमा प्रार्थना गर्दछु। हे परमेश्वर, म जस्तो व्यक्तिलाई जसरी तपाईँले चुन्नुभयो, जसरी जुन व्यक्तिहरूलाई पठाएर प्रभु तपाईँले छुटकारा गराएर आशिषमा परिवर्तन गर्नुभयो, त्यसरी नै प्रभु म ती कुना काप्चीमा रहेका दिन दुखीहरूको निम्ति, गरिबहरूको निम्ति प्रभु अनि पागलपनहरूको निम्ति म प्रार्थना गर्दछौ। हे प्रभु परमेश्वर, त्यस्ता व्यक्तिहरूको निम्ति प्रभु अनि हरेक अभिषेक जनहरू प्रभु साँच्चै नै साँचो रूपले आत्माको भक्ति साथ प्रभु ती व्यक्तिलाई उपवासको साथमा प्रभु प्रार्थनाको लागि प्रभु तपाईँले हरेक तपाईँका जनहरूले प्रार्थना र को सहायता मिलोस् भनिकन म प्रार्थना गर्दछु। हालेलुया। तपाईँ चङ्गाइकर्ता, तपाईँ परमेश्वर, तपाईँ आफै हुनुहुन्छ। त्यसै कारणले गर्दा प्रभु म कोही होइन, म त एउटा भाँडो मात्र हो। म जस्ता त्यस्ता कयौं त्यस्ता व्यक्तिहरू छन् प्रभु, त्यस्ताहरूको निम्ति एउटा यो राज्यले पनि काम गरोस् प्रभु, त्यस्ता व्यक्तिहरूको निम्ति कुनै सङ्घ संस्थाले पनि काम गर्न सकोस्, मिसनरीहरूले पनि काम गर्न सकोस् प्रभु, त्यस्ता व्यक्तिहरूको निम्ति दर्शन र बोझ बोक्ने व्यक्तिले प्रभु त्यस्ता व्यक्तिहरूको निम्ति काम गर्न सकोस्। त्यसै कारणले गर्दा प्रभु म आशा गर्दछु तपाईँ प्रभु येशूको नाउँमा तिनीहरूले छुटकारा पाएको होस् भनिकन म त्यस्ता साङ्ला र बन्धनहरू टुटोस् कि दुष्टको साङ्ला र बन्धनहरू जसरी आजको दिनसम्म बाँधेर राखेको छ, जसरी मलाई बाँधेर राखेको थियो 6 महिनासम्म प्रभु, आज 6 वर्ष होइन कयौं वर्षसम्म बाँधेर राखेको अवस्था पनि छ। हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले छुटकारा दिनुहोस् त्यस्ता व्यक्तिहरूको निम्ति येशू ख्रीष्टको नाउँमा। आमेन। ल, अन्तिममा छौँ अब हामी। अन्तिममा के भन्न चाहनुहुन्छ? म अन्तिममा सम्पूर्ण यस के अरे वचन टिभी मार्फत हेर्नुहुने सम्पूर्ण क्रिस्चियन जनहरूलाई अथवा अक्रिस्चियनहरूलाई यो थोरै समयको मेरो गवाहीले तपाईँको जीवनमा अवश्य नै आशिष पुर्याएको छ। मलाई आशा छ यदि तपाईँको जीवनमा कुनै रोग हुन सक्छ, तपाईँले प्रभु येशूको वचनमाथि गहिरिएर त्यसलाई अध्ययन गर्नुहोस्, मनन गर्नुहोस्, अवश्य नै परमेश्वरले छुनुहुनेछ। तपाईँ सही कुशल हुनुहुन्छ, तपाईँले म जस्तै व्यक्तिहरू कहीँ लडेको छ भने उसलाई पनि तपाईँले सहायता गर्नु नै पर्ने हुनेछ। र यदि यो मैले दिएको गवाही साँच्चै छुटेको छ होला, तर यसमा थप कति पनि भएको छैन, किनकि परमेश्वर साँच्ची हुनुहुन्छ, यो सत्य हो, यो झुटा होइन। र म विशेष गरिकन हाम्रा वचन टिभीका
सम्पूर्ण परिवारलाई पनि म धेरै धन्यवाद दिन्छु, किनकि परमेश्वरले चाहिँ मेरो जीवनमा पहिले नै साक्षीहरू दिनु भन्नुभएको थियो होला। यो परमेश्वरको कमजोरी होइन, यो मेरै कमजोरी हो। त्यसै कारणले गर्दा म परमेश्वरसँग पनि क्षमा माग्छु, किनकि यस्ता गवाही लिएर कुनै पनि क्रिस्चियन परिवारहरू कहीँ पनि लुकेर नबस्नुहोस्, नलजाउनुहोस्, नशर्माउनुहोस्, किनकि परमेश्वरले ठिक समयमा यसरी यो माध्यमबाट काम गरिरहनु भएको छ। म यही भन्दै जुन समय मलाई दिनुभयो हाम्रो सर भजन टिभीको परिवारले, म धेरै धेरै उहाँलाई धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। सबैलाई नमस्कार, जय मसीह। आदरणीय दर्शकहरू, हामीले एउटा शक्तिशाली गवाई सुन्यौँ बलबहादुर गदालको। उहाँलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस् र यस्तै गवाई तपाईँहरूको छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूको गवाई हामी रेकर्ड गर्नेछौँ र धेरैले आशिषको स्रोत तपाईँ बन्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुभएको होस्। धन्यवाद।